यो दसैँमा आउँछु आमा, नयाँ चोली सिलाउला। यो दसैँमा आउँछु आमा, नयाँ चोली सिलाउला। तिर्खा लाग्दा तिमीलाई आमा, तिर्खा लाग्दा तिमीलाई आमा, आफै पानी पिलाउला, आफै पानी पिलाउला। परिवार मेरो एकदमै मजाइ गरी परिवारको मान्छे होइन, म चाहिँ अहिले चाहिँ टिचिङ पेसामा आबद्ध भए पनि मेरो फ्यामिली ब्याकग्राउन्ड एकदम पुअर हो होइन। अब घरमा चाहिँ बुवा अब त्यत्तिकै बस्नुहुन्छ होइन, मेरो बुवा अपाङ्ग पनि हुनुहुन्छ, हात चाहिँ जलेको छ होइन, यो देब्रे हात चाहिँ। म मात्र होइन, जति पनि प्राइभेट संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूको आफ्नै प्रकारको व्यथा छ होइन। उहाँहरूले अब कसरी चाहिँ त्यहीमा चाहिँ मुछिएर अथवा आफूलाई चाहिँ त्यहीमा चाहिँ स्ट्रगल गरेर बाँच्नुपर्छ, त्यो पीडा हरेकलाई छ। प्राइभेट संस्थाहरूमा गाह्रो नै छ, बाँच्नको लागि गाह्रो नै छ। भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। तसबिन नमस्कार, इन्सायर मिडियामा यहाँहरूलाई स्वागत छ। यतिखेर म काठमाडौँदेखि दाङ स्थित आइपुगेको छु, दाङको हापुरे भन्ने ठाउँमा। खास गरेर यहाँ पश्चिम दाङ पर्दो रहेछ। एकजना व्यक्ति हुनुहुन्छ एकदमै मिठो गीत गाउने व्यक्ति, आउनुहोस् को हुनुहुन्छ, कस्तो गाउनुहुन्छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम स्वागत गर्न चाहन्छु इन्सायर मिडियाको स्क्रिनमा उहाँलाई, स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। यहाँको परिचय दिनुहोस् न। मेरो नाम सङ्गीत विश्वकर्मा, घर मेरो आफ्रे। हजुर एकदमै मिठो गीत गाउनुहुन्छ अरे, त्यही थाहा पाएर नै आयो। तपाईँको भिडियो पनि हेरेँ मैले यसभन्दा अगाडि, त्यस कारणले पनि मन छोयो तपाईँको गीतले। गीतबाटै सुरु गरौँ न, कुन चाहिँ गीत सुनाउनुहुन्छ? मैले यो प्रमोद खरेलको म अभिनय कसै कसैलाई यो गीत गुनगुनाउन चाहन्छु होइन, मलाई अत्यन्तै पनि मनपर्छ। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। देर नार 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 देरे ना, देर नार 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 देरे ना, हाँस्दा सँगै हाँसिदिन्थे, रुदा आँसु पुछिदिन्थे, हो हो हाँस्दा सँगै हाँसिदिन्थे, रुदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुदा आँसु पुछिदिन्थे, फेवा ताल झै आज आँसु, हो फेवा ताल झै आज आँसु, टिलपिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। वाउ, आटचिङ गीत नै गाउनु छ, मुटु नै छुने गरी होइन, श्रृङ्ग हुने गरी। कस्तो राम्रो स्वरमा गीत गाउनु भयो, कस्तो राम्रो स्वर तपाईँको। कहिलेदेखि गीत गाउन सुरु गर्नु? मैले गीत सानैदेखि गाउँथेँ। कति वर्षको? म चाहिँ 8-9 वर्षको उमेरमा चाहिँ गीत गाउन सुरु गरेको थिएँ होइन, दिदीले गाउनुहुन्थ्यो घरमा। म चाहिँ दिदीको गीत सुनेर धेरै मोहित हुन्थेँ, अनि दिदीले पनि मलाई सिकाउनुहुन्थ्यो होइन, दिदीसँग सिको गरेर मलाई गाउँथेँ। म बच्चैदेखि गाउँथेँ भनौँ।
कता कता ओझेल पर्नु भएको हो कि जस्तो पनि अनुभव हुन्छ तपाईँको यस्तो राम्रो भोइस छ होइन किन बाहिर हामीले पाएनौँ तपाईँलाई अनि यस्तो हुन्छ अब अपर्च्युनिटी भन्ने कुरा एउटा ठाउँमा हुन्छ होइन कला भन्ने कुरा एउटा ठाउँमा हुन्छ अपर्च्युनिटी पाएपछि हरेक कलाहरू अगाडि आउँछन् मात्र अपर्च्युनिटी र त्यो प्रकारको प्लेटफर्मको अभावले मात्रै हो होइन यस अर्थमा तपाईँले अपर्च्युनिटी अझै पाउनु भएको छैन भनेर बुझ्नु पऱ्यो हजुर त्यति साह्रो रूपमा चाहिँ अपर्च्युनिटीहरू पाइएको छैन बिस्तारै मिडियामा आउँदै हुनुहुन्छ पक्कै पनि अपर्च्युनिटी पाउनु होला हजुर पक्कै पनि दर्शकहरूको माया दर्शकहरूको साथ मा भयो भने चाहिँ पक्कै पनि त्यो अपर्च्युनिटी हात नपर्ला भन्न चाहिँ सकिँदैन पक्कै पनि तपाईँलाई मनपर्ने सिङ्गर राज सिग्देल भन्नुभएको थियो हो मलाई राज सिग्देल अत्यन्तै मनपर्छ उहाँ चाहिँ क्लासिकलको एउटा राम्रो सिङ्गर पनि हुनुहुन्छ होइन उहाँको गीत असाध्यै मनपर्छ एउटा गीत सुनाउँदा कुन चाहिँ सुनाउनुहुन्छ उहाँको उजितेर गई भन्ने गीत सुनाउँछु नि उजितेर गई या हरे गई नतीजा आफै तिर पारेर गई उजितेर गई या हरे गई नतीजा आफै तिर पारेर गई हिजो निम्ता दी बस्न दिलमा हिजो निम्ता दी बस्न दिलमा आज काडे थरले बरेर गए उजितेर गए या हरे गए नतीजा आफै तिर पारेर गई नतीजा आफै तिर पारेर गई वाह कस्तो राम्रो गीत गाउनु भएको मतलब कस्तो राम्रो भोइस तपाईँको राज सिग्देल एकदमै मन पर्दो रहेछ तपाईँले हजुर मलाई उहाँ एकदमै मनपर्छ क्लासिकल सङ्ग्सहरू एकदम मनपर्छ यसको मतलब हजुर मलाई क्लासिकल पनि मनपर्छ म बच्चादेखि क्लासिकल गाउँ त्यस्तो क्लासिकल गीतहरू पनि गाउँथेँ होइन कुन्ती मोक्तानको गीत चाहिँ मलाई साह्रै मनपर्थ्यो बच्चामा म प्रायः उहाँको गीत चाहिँ सुन्थेँ नारायण गोपालको गीतहरू पनि धेरै छ उहाँको फ्यानहरू पनि धेरै हुनुहुन्छ नारायण गोपालको गीत पनि मैले सुन्न त सुनेँ गाउँथेँ पछि गाएँ तर मलाई बच्चामा मैले झट्ट चाहिँ यो क्लासिकल गीत भन्ने बित्तिकै चाहिँ सुनेको भनेको चाहिँ कुन्ती मोक्तानको गीत नै हो उहाँको गीत मलाई अत्यन्तै मनपर्छ अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले म अहिले पछिल्लो चरणमा घरतिरै छु अहिले मैले टिचिङ पनि गर्छु बोर्डिङ स्कुलमा मैले अहिले पढाइरहेको छु मेरो अहिले लोवर सेकेन्डरी लेभल हो घरमै बसेर पढाउनुहुन्छ हजुर म अहिले घरमै बसेर पढाउँछु गीत रेकर्ड पनि गर्नुभएको रहेछ बिचमा एक दुईवटा गीत कसरी अवसर जुट्यो र कस्तो कस्तो गीत रेकर्ड गर्नुभयो होइन अवसर यस्तो हुन्छ अब यो गीत बनाउने बेलामा त लगानी चाहिँ लाग्छ होइन अब त्यो लगानी चाहिँ कताबाट मेन्टेन गर्ने भन्ने चाहिँ एउटा ठुलो विषय हो एउटा चाहिँ यो चुनौतीको विषय हो त्यो चाहिँ अब ममा चाहिँ नभएको कारणले अब ममा त्यति लगानी गर्ने चाहिँ त्यस्तो प्रकारको वातावरण तय नभएको कारणले मलाई एक दुईजना दाईहरूले सहयोग गर्नुभएको थियो होइन स्पोन्सर खोज्नुभयो त्यस पछाडि गीत निकाल्नुभयो तपाईँको गीत सुनाउनुहोस् न एक लाइन गीत आफ्नो चाहिँ मेरो मुटु दुख्दैन र भने नवीन शर्माजीको शब्दमा रहेको थियो मेरो आफ्नै कम्पोज मैले गीत पनि कम्पोज गर्छु मुटु दुख्दा म त्यो गीत सुनाउँछु थोरै यो दसैँमा आउँछु आमा नयाँ चोली सिलाउला यो दसैँमा आउँछु आमा नयाँ चोली सिलाउला तिर्खा लाग्दा तिमीलाई आमा तिर्खा लाग्दा तिमीलाई आमा आफै पानी पिलाउला आफै पानी पिलाउला मुटु दुख्दा नरौ भन्ने कोही छैन दुनियामा वाह कस्तो राम्रो गीत शब्द पनि एकदमै राम्रो रहेछ आमालाई होइन प्रतिनिधित्व गरेर बनाइएको गीत रहेछ आफै कम्पोज पनि गर्नुहुन्छ हजुर मैले कम्पोज गरेको थिएँ अहिले भर्खरै पनि मैले गीत रेकर्ड भएको छ सन्देश विश्वकर्मा दाजु उहाँले शब्द लेख्नुभएको छ है
मेरो कम्पोजको गीत अनि त्यसपछि मैले त्यो गीत गाएको छु भर्खरै. साङ्गीतिक करियरमा बिस्तारै बिस्तारै पाइला चाहिँ टेक्दै हुनुहुने रहेछ. हजुर, सिकेर त कोही पनि जन्मेको हुँदैन, बिस्तारै बिस्तारै सिक्दै जाने हो. घर कस्तो, मतलब कस्तो परिवारबाट बिलङ्स गर्नुहुन्छ तपाईँ? कस्तो खालको परिवार, बुवा मम्मी? परिवार मेरो एकदमै म चाहिँ गरिब परिवारको मान्छे होइन. म चाहिँ अहिले चाहिँ टिचिङ पेसामा आबद्ध भए पनि मेरो फ्यामिली ब्याकग्राउन्ड एकदम पुअर हो होइन. अब घरमा चाहिँ बुवा अब त्यत्तिकै बस्नुहुन्छ होइन. मेरो बुवा अपाङ्ग पनि हुनुहुन्छ. हात चाहिँ जलेको छ होइन, यो देब्रे हात चाहिँ. कसरी जल्यो? त्यो बच्चाको बेलामा चाहिँ उहाँ चाहिँ अब त्यो बाम्मे सर्ने बेलामा चाहिँ उहाँले चाहिँ त्यो हात चाहिँ गुमाउनु भएको रहेछ. अनि त्यो कारणले मम्मी त्यतिकै बस्नुहुन्छ होइन. अब घरको त्यही त हो, अब घरको कामहरू गर्ने, बस्ने, घर व्यवहार चलाउने तपाईँ आफैले चलाउनुहुन्छ? हजुर, पक्कै पनि. त्यो सबै रेस्पोन्सिबिलिटी ममा नै छ, मैले नै ह्यान्डल गर्नुपर्छ. पक्कै पनि प्राइभेट संस्थामा काम गर्नुहुन्छ, स्यालेरी त खास धेरै छैन जस्तो लाग्छ मलाई. यस्तो हुन्छ, अब नेपालको अब सरकारी तवर नभएर अब यो प्राइभेट तवरहरूमा जति पनि काम गर्नुहुन्छ, म मात्र होइन जति पनि प्राइभेट संस्थामा आबद्ध हुनुहुन्छ, उहाँहरूको आफ्नै प्रकारको व्यथा छ होइन. उहाँहरूले अब कसरी चाहिँ त्यहीमा चाहिँ मुछिएर अथवा आफूलाई चाहिँ त्यहीमा चाहिँ स्ट्रगल गरेर बाँच्नुपर्छ, त्यो पीडा हरेकलाई छ. प्राइभेट संस्थाहरूमा गाह्रो नै छ, बाँच्नको लागि गाह्रो नै छ. जीवनमा सपनाहरू चाहिँ के बोक्नुभएको छ? सपना मेरो जीवनमा धेरै ठुलो सपनाहरू देख्ने त मेरो बानी चाहिँ छैन. म जति आफूले गर्न सक्छु, जे ममा खुबी छ म त्यो देख्ने गर्छु. के रूपका सपनाहरू त होला? मेरो आफ्नो भविष्यमा लामो एउटा सपनाको रूपमा भनौँ अथवा एउटा त्यो एउटा त्यो गन्तव्यको स्थलसम्म पुग्ने सोचाइ भनौँ होइन, साहित्यिक क्षेत्रमा म धेरै राम्रो गर्छु भने चाहिँ एउटा ठुलो सपना बोकेको छु. म यसमा जसरी हुन्छ स्ट्रगल गरेर म चाहिँ लाग्ने मेरो ठुलो धोको छ. त्यसको लागि चाहिँ धेरै दर्शकहरूको माया, साथ, अपेक्षा, उहाँहरूको माया, सद्भाव मेरो लागि धेरै खाँचो छ. पक्का पनि तपाईँको प्रतिभा जुन यो एउटा दाङको पश्चिम कुनामा मात्रै सीमित रहने छैन, अब चाहिँ यो हाम्रो पनि चाहना र दर्शकहरूले पनि जज गर्नुहुनेछ. तपाईँ पनि आफू आफ्नो ठाउँबाट पक्का पहल गर्नुहुनेछ होइन. मैले आफ्नो मात्रै सपना होइन, मैले समग्र पश्चिम दाङलाई नै नेतृत्व गरेर समग्र पश्चिमलाई मात्र नभएर समग्र नेपाललाई नै चिनाउने मेरो ठुलो धोको छ. यदि ममा त्यो क्यापेबिलिटी भयो, मैले म सिक्दैछु, मैले भनिहालेँ धेरै कुराहरू मैले सिक्नु छ होइन. म चाहिँ एज अ लर्नरको रूपमा छु. अब सबै चिजहरू म पोख्त छु त म भन्दिनँ. मैले धेरै कुराहरू, म सङ्गीत नै सिकेको छैन, मलाई सङ्गीतको विद्या के हो थाहै छैन. सबै कुराहरू म सिक्दैछु, अब त्यो सिक्ने क्रममा छु. अब त्यो सिकिसके पश्चात म एउटा माथिल्लो लेभलमा पुग्न सकेँ, त्यो लेभलसम्म चाहिँ मलाई दर्शकहरूले देख्न चाहन्छ भने पक्कै पनि म यो मेरो दाङको मात्र होइन, यो पश्चिम हापुरे म बस्ने चाहिँ हस्तनापुर होइन, मेरो गाउँको नाम नै हस्तनापुर. एकदमै विकट ठाउँ हो होइन, विशेष गरेर त्यहाँ म आफै पनि दलित हो होइन. अब त्यहाँ धेरै दलित बस्तीहरू हुनुहुन्छ. अब त्यो मात्र नभएर, मेरो गाउँ मात्र नभएर, मेरो हापुरे मात्र नभएर दाङ समग्र म नेपाललाई नै चिनाउन चाहन्छु. कति राम्रो कुरा, एकदमै होइन, सपना छैन भन्नुहुन्छ तर पनि भित्रभित्र सपना नै हो यो पनि होइन. सपना धेरै छ, सपना नहुने मान्छे को हुन्छ? सबैको सपना छ. म के भन्छु भने सपनाहरू देख्नुहोस् तर सक्सेस हुने सपना देख्नुहोस्, म यो भन्छु होइन. हामीले धेरै ठुलो सपना देखेर पनि त हुँदैन नि त. मानौँ अर्थ चाहिँ एउटा आफ्नो एक्सिसमा रिभल्भ हुन्छ, म यो अर्थलाई रोक्छु भनेर सपना देखेर त हुँदैन, सम्भव होला कुनै ठाउँमा, तर त्यो सक्षम त्यो एउटा सक्सेस होला कुनै तवरबाट, सक्सेस होला, पोसिबिलिटी हुने खालको सपना देख्नुहोस् भन्नुहुन्छ. त्यो प्रकार पोसिबिलिटी देखिने खालको, पोसिबिलिटी हुने सपना मात्रै देखाउँ भन्ने चाहिँ मेरो भित्री आशा चाहिँ हो. कति राम्रो कुरा. ओके, एउटा गीत सुनाउनुहोस् न अर्को. तपाईँको त मतलब कुराकानी पनि यस्तो राम्रो. भिजिड भिसामा हजुर, भिजिड भिसामा, भिजिड भिसामा हजुर, भिजिड भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा. कस्तो भोइस, अमेजिङ भोइस छ पक्कै पनि तपाईँको. प्रताप दास पनि मनपर्छ भन्नुभएको थियो, उहाँको गीत पनि पक्कै गुनगुनाउनुहुन्छ. लुक्स पनि कता कता मलाई त त्यस्तै त्यस्तै झल्क आउँछ. हजुर, पक्कै पनि उहाँको गीत मलाई पनि मनपर्छ. प्रताप दास अत्यन्तै राम्रो सिङ्गर हुनुहुन्छ, एकदम भर्सेटाइल सिङ्गर लाग्छ मलाई उहाँ चाहिँ होइन. राम्रो गाउनुहुन्छ, सबै प्रकारको गीतहरू उहाँले गाउनुहुन्छ एकदम. भन्दा पनि मलाई प्रताप दासको चाहिँ मेन कुरा के मनपर्छ भने उहाँमा आफैमा यस्तो एउटा चाहिँ त्यो क्यापेबल छ, उहाँ आफैले सिर्जना गर्न सक्नुहुन्छ कि. हजुर, त्यो प्रकारको क्यापेबिलिटी चाहिँ प्रताप दासमा छ. प्रताप दासले कसैको कपी गर्न जान्दैन, मलाई उहाँको त्यो तारिफ मनपर्छ होइन. त्यो भएर साह्रै मनपर्छ मलाई उहाँ. फुल होइन काँडा काँडा भन्ने गीत चाहिँ उहाँको मनपर्छ.
फुल हैन काडा काडै बाटो हिडौला फुल हैन काडा काडै बाटो हिडौला सम्म हैन डाडा डाडै पनि चढौला सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला दुःखै दुःख पनि काटौला वाओ कुनै तारिफको शब्द नै छैन मसँग तपाईँको त्यस्तो राम्रो भोइस छ यसभन्दा पनि अझ होइन एकदमै खतरा हुँदै जाओस् अझै राम्रो हुँदै जाओस् अझै निखार्दा हुँदै जाओस् हाम्रो त यही छ कामना र तपाईँको प्रतिभा चाहिँ लुकाएर चाहिँ नराख्नुहोस् पक्कै पनि अब चाहिँ बाहिर ल्याउने बेला भएको छ जस्तो लाग्छ मलाई सारा नेपालीहरूले हुन त अहिले आइसक्नु भएको छ अन्तर्वार्तामा तर पनि रियालिटी सो अथवा विभिन्न पर्फर्मेन्समा जानुहोस् सङ्गीतमा लागेपछि केही मिल्छ पक्कै पनि हाम्रो शुभकामना छ तपाईँलाई धेरै धेरै हजुर धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि यो इन्साइडर मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यति यो अमूल्य समय चाहिँ मलाई पे गर्नुभएको छ होइन धेरै खुसी लाग्यो टाढाबाट आउनुभएको छ रहेछ होइन हामी तपाईँलाई एकदमै एकदमै दुःख गरेर आउनुभएको छ साँच्ची नै यहाँहरू मेरो लागि एज अ गड नै हुनुहुन्छ होइन म यहाँलाई धेरै रेस्पेक्ट गर्छु धेरै आभार प्रकट गर्न चाहन्छु आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ प्रिय होइन फ्यानहरू पनि क्रिएट भइसक्नुहुन्छ यति बेलासम्म सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार यहाँहरूले यो भिडियो हेरिसक्नु भएको छ पक्कै पनि यो इन्साइडर मिडियाबाट मेरो इन्टरभ्यूलाई यहाँले एकदमै माया गर्नुहुनेछ म चाहिँ यो मात्र होइन धेरै अगाडि बढ्न चाहन्छु त्यो अगाडि बढ्नको लागि यहाँहरूको माया साथ अपेक्षा म गर्न चाहन्छु यदि तपाईँहरूले माया गरिदिनु भयो भने मलाई चाहिँ अगाडि बढ्ने एउटा ठुलो एउटा चाहिँ बाटो चाहिँ तह हुन्छ त्यो बाटो चाहिँ यहाँहरूले मात्रै मेरो लागि खन्न सक्नुहुन्छ होइन त्यसैले मलाई आगामी दिनमा धेरै माया गर्नुहोला यति मात्रले पुग्दैन यहाँहरूले यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब त्यसै गरेर सेयर पनि गर्नुहोला यो भिडियोलाई अत्यन्तै तेजस्वरी भाइरल बनाउनको लागि एकदमै सेयर गर्नुहुन्छ भने म एकदम आशा लिएर यहाँहरूमा प्रस्तुत भएको छु सबैलाई धन्यवाद दिन चाहन्छु